घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्क्लो फ्लेक्स कोरोना टेस्टिङ किट एनएमबीमा छ अपार सम्भावना त्यतिखेर आज हामी जनता जान्न चाहन्छ कार्यक्रममा पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भारी भइसकेपछि अब जताततै विरोध भएको छ सरकार मौन छ मुखदर्शक बनिरहेको छ तर किन नेपाल आयल निगमले मूल्य वृद्धि गरिरहेको छ धमाधम यसबारेमा आज हामी विशेष म चिरफार गर्दैछौँ हाम्रो बेचमा तिनजना व्यक्तित्व हुन्छ सुशील भट्टराईजी सुनिता बरालजी र ज्योति बानियाजी यहाँहरू तिनैजनालाई म कार्यक्रम स्वागत गर्न चाहन्छु आयल निगम काम भनेको मूल्य वृद्धि मात्रै गर्ने हो अरू काम छैन तपाईँहरूको ल अहिले तेलको आपूर्ति गरिरहेको छ नि त देशभरि पेट्रोलियम पदार्थको सहज आपूर्ति छ जनताले जुन पेट्रोल डिजेल मर्तेल हगैन सबै सजिलैसँग उपलब्ध भइरहेछ हाम्रो मुख्य काम त आपूर्ति सहज गर्ने हो नि त मूल्य होइन मूल्य वृद्धिको विषय कस्तो छ भन्नु भने यो हाम्रो देशमा उत्पादन नहुने पेट्रोलियम पदार्थ भयो विदेशबाट किन्नु पऱ्यो बाहिरबाट किनेर ल्याउँदाखेरि अन्तर्राष्ट्रिय बजार जसरी बढ्दै गयो त्यो अनुरूप धेरै पहिला एकात्तर सालमै नेपालका ज सबै राजनीतिक पार्टीहरू विद्यार्थीवर्ग र जति पनि स्टेक होल्डर छ सबैले सहमति गरेर बढ्दा बढाउने घट्दा घटाउने सिस्टममा लैजाउँ यो मुलुकलाई पेट्रोलियम पदार्थमा धेरै राजनीति नगरौँ भनेर एकहत्तर सालको सहमति अनुसारै नेपाल आइलिएमले चाहिँ तर अहिले त मूल्यवृद्धि भएको थियो हाम्रो अहिले अटो फर्मुलाको चाहिँ त्यो सिस्टम अनुसार आधार मूल्यको दुई प्रतिशत भनिन्छ त्यो दुई प्रतिशत अब यहाँले रिसिजी हेर्नुहोस् न अहिले नेपाल आइनेको घाटा चाहिँ मूल्य समाधान गरेपछि नि प्रति लिटर पेट्रोल तेह्र रुपियाँ घाटा छ डिजेल एघार रुपियाँ घाटा छ हामीले समाधान गरेको भने जम्मा तिन रुपियाँ हो यदि तेह्रै रुपियाँ बढाएको एघारै रुपियाँ बढाएको भए पो ढाडै ढाडैसिक भन्ने कुरो हुन्थ्यो त अहिले समस्या छ समस्या छ त्यो एकदम हामी महसुस गर्छौँ हामी संवेदनशील छौँ हाम्रो एउटा चाहिँ राज्यद्वारा चाहिँ स्थापित नेपाल आयल निगम संस्था हो यो संस्था भएकै कारणले चाहिँ हामीले चाहिँ पेट्रोलियम पदार्थ सहज रूपमा चाहिँ उपभोक्ता सामु दिन सकेका छौँ विगतका नाकाबन्दीका समयदेखि लिएर कस्ता कस्ता अप्ठ्यारो परिस्थितिमा पनि खरो उत्रेर आपूर्ति सहज व्यवस्था पनि मिलाएकै छ र अहिले चाहिँ मुख्य गरी अन्तर्राष्ट्रिय बजार पनि बढेर गयो र डलरसँगको नेपाली रुपियाँ जुन एक्सचेन्ज रेट छ पहिला चाहिँ क्रुड अइलको मूल्य असी नब्बे डलर हुँदाखेरि एक्सचेन्ज रेट पैँसठी सत्तर थियो अहिले एक्सचेन्ज रेट एक सय उन्नाइस बिस पुइसक्यो हो यो दोहोरो चपेटामा हामीले अहिले पन्ध्र दिनमा ऋषिजी तपाईँ कल्पना गर्न सक्नुहुन्छ पन्ध्र दिनमा दुई अर्ब तेइस करोड घाटा छ भनेपछि दिनको कति करोड घाटा दिनको पन्ध्र करोड घाटा छ दिनको पन्ध्र करोड घाटा केमा गर्छ त ल कसले पाछ त दिनको पन्ध्र करोड रुपियाँ कसले पाछ सुन्दाजी तपाईँहरू किन विरोध गर्नुहुन्छ आज सुशील भट्टाईले भन्नुभयो पन्ध्र करोड दिनको दिनको घाटा मूल्य वृद्धि नगरेर के गर्ने अब तपाईँहरूको कदम के छ विद्यार्थीहरूको अनि सबैको उहाँले भन्नुभएको तथ्य आजको दिनमा सत्य पनि हुनसक्छ उहाँले चाहिँ एकदम झुटो कुरा गर्नुभयो भनेर मैले यहाँ बसेर भनिरहेको छैन तर अब हामीले प्रश्न कहाँनिर गरिरहेका छौँ भने हो विगतमा हामी केही समय चुप पनि लागेर बसेका हौँ सरले भन्नुभएको जस्तै स्वचालित मूल्यवृद्धि प्रणालीका विषयमा हामी जानकार पनि छौँ तर यो जानकार हुँदाहुँदै जब जब संस्थानहरूका साधारण सभाहरू आउने बिच समय आउँछन् मुनाफा वितरणका समय आउँछन् त्यति बेला चाहिँ यो सबै कुरा मौन हुने र नाफा वितरण गर्ने कुरा तर्फ संस्थानहरू अगाडि बढ्ने अब के संस्थानहरू सधैँभरि अरबौँ घाटा देखाएर सञ्चालन गरिराख्न जरुरी छ त सरकारले यसको विकल्प सोच्नुपर्छ कि पर्दैन पर राजस्व राजस्वमा चाहिँ वृद्धि गर्ने त्यसमा भ्याट बढाउने अरू दोस्रो एउटा शीर्षकमा चाहिँ वृद्धि गरेर जनतालाई ढाड सेक्ने गरी यो मूल्यवृद्धि भनेको सवारी साधन सञ्चालकका लागि मात्रै मूल्य मूल्यवृद्धि होइन नि यो चाहिँ हामीले खाने गाँछदेखि लिएर कपास सबै कुरामा मूल्यवृद्धिको प्रभाव परेको हुन्छ त्यसकारण अब हामीले गर्ने आन्दोलन पेट्रोलियम पदार्थको मूल्यवृद्धि सँग जोडिँदैन यसको मूल्यवृद्धिसँग जोडिएका स हरेक अंश एउटा मान्छेको जीवनमा बाँच्नका लागि गर्नुपर्ने सबै प्रकारका विषयसँग जोडिने कुरा हो त्यस कारणले अब यसले राज्यका तर्फबाट हामीले सरकारलाई भनिरहेका छौँ यो चाहिँ अर्को कुरा हो होइन तर आज राज्यले संस्थानहरूमा भएको यति धेरै ठुलो ठुलो चाहिँ घाटा नोक्सान देखाएर गरिने जनताप्रतिको यो चाहिँ ढाड सेक्ने काम जनताप्रतिको अन्याय एउटा चाहिँ अत्याचारै भइसक्यो अब त अन्याय मात्रै होइन यो अत्याचारलाई नियन्त्रण गर्न सरकार जवाफदेही हुनुपर्छ अहिले बढाएको मूल्यवृद्धि फिर्ता हुनुपर्छ त उपभोक्तावादी नेता हो तपाईँले लगातार बोल्नु भएको छ तर खोइ त परिणाम जनताले केही पाएन जनताहरू ठुलो समस्यामा छन् ज्योतिजी कहाँ हुनुहुन्छ तपाईँ हामी यही नेपालमै छौँ हामीले बोलिरहेछौँ कराइरहेछौँ एउटा के छ भने अहिले परिणाम के छ भन्दा नेपालमा पेट्रोलियम पदार्थ चाहिँ अत्याधिक बढिया छ तपाईँले अहिले भनिहाल्नुभयो यो हामी सामान्य नागरिकले चाहिँ पिओबार थाम्न नसक्ने अवस्थामा पुगेका छौँ तपाईँलाई भने सुशीलजीलाई म त फेरि त्यो पेट्रोलियम पदार्थ अडसठी सालमा चाहिँ सुशीलजीलाई थाहा छ उच्चस्तरीय समितिको सदस्य भएर पनि काम गरेँ त्यहाँभित्रको सबै आन्दोलनवाडी भन् बहन भने पनि एक घन्टामा सबै कुरा भन्न सक सक्छु म सातवटा कुरा म सुशीलजीलाई टिपाउन चाहे सातवटा अहिले अहिले चाहिँ के छ भने परिणाम के हो भने अहिले हामीले भोगेको परिणाम हो पेट्रोलियम पदार्थ वास्तवमा यो देश सञ्चालको रक्त सञ्चार हो रक्त सञ्चार अति अलिकति तलमाथि हुने बित्तिकै रक्त सञ्चार गडबड हुनु हुने देश सञ्चालन पनि गडबड हुनु हो म जस्तो नागरिकहरू चाहिँ सामान्य एउटा मोटरसाइकल चलाउने एउटा के छ भने सामान्य गाडी चलाउने नागरिकहरू अब तेल किनेर चाहिँ चलाउन सक्ने अवस्थामा छैनन् धेरै असर परिरहेको अवस्था छ तर यो परिणाम कसरी आयो त एक सय एक चालिस रुपियाँ चालिस रुपियाँ अहिले उहाँ उहाँ के भन्दै हुनुहुन्छ भित्रभित्र भन्दाखेरि साठी रुपियाँ न न नबढाएसम्म छोड्दै छोड्दैन भनेर केही ला म त मन्त्रीसँग पनि कुरा गरेँ आज बिहान मैले अब के छ भने यो उहाँहरूको कुरा के रह्यो भन्दा त्यो तेलबाट कमाएको नाफाले के छ भने कर्मचारीलाई तलब भत्ता र चाहिँ के छ भने पेन्सन खुवाउन पुगोस् भनेपछि देश चाहिँ कसरी चलाउन खोजिरहनु भएको छ उहाँहरूले भने त्यो तेलको के छ भने तेलबाट उठाएको क के छ भने करले करले चाहिँ अब राज्य सञ्चालन गर्न खोजिरहनु भएको अवस्था छ र यो कारण के हो त यो यो त परिणाम हामीले भोग्दैछौँ जुन अत्याधिक कारण म तपाईँले भने कारण पहिलो सातवटा कारण सातवटा कारण सुशील टिपाहीँ पहिलो कारण के हो भन्दा यो क्षेत्रमा खेलको नियम भएन यो हामीले धेरै अगाडिदेखि अडसठी सालमा पनि सबभन्दा पहिलो नम्बरमा यो ऐन चाहिन्छ नेपालमा परमाणु छैन सुन्तजी तपाईँले टिपाउनुहोस् तपाईँहरू नेता हो भोलि त आज तपाईँ यहाँ यही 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 बोल्दा बोल्दै नेता बन्न खोजेन हो तपाईँहरू अब तपाईँले त यो विषय त अब यो हाम्रो लागि त बिगाऊ हो उहाँहरूलाई त त्यसमा पहिलो चाहिँ परमाणु नेपालमा छैन सञ्चय गर्ने ठाउँ पनि छैन खोदाइ पनि छैन परमाणु सम्बन्धी ऐन तपाईँको सरकारले जारी गर्छ र पेट्रोलियम पदार्थमा तिन अरबको तिन खरब रुपियाँको वार्षिक कारोबार हुन्छ एउटा ऐन देऊ न बाबा खेलको नियम क्या खेलको नियम जब जब जस्तो केही छैन ऐन छैन सुन्नु न अब अब कुनै पनि वस्तु पाएँ मैले के हो भने कुनै पनि वस्तु निर्धारण गर्दा भाउ निर्धारण गर्दाखेरि जो जो सेवा प्रदान गर्ने उसले निर्धारण गर्नु जस्तो बिजुलीको भाउ छ नि बिजुलीको भाउ नेपाल आय यो नेपाल विद्युत प्राधिकरणले नियमन आयोगमा पेस गर्छ उसले गर्छ त्यसै गरी उहाँ आफै निर्धारण गर्नुहुन्छ आफै बेच्नुहुन्छ हामीले के भनेको छौँ म आफैले सो सही गरिरहेको छु अर्को व्यवस्था नभएसम्म स्वचालय प्रणालीमा जाने र अर्को कसरी जाने त भन्दा ऐन लिएर आएर के छ खेलको नियम बनाउने उहाँको पनि सरकार आयो उहाँ त भारतीय सङ्गठन हो नि कुनै पार्टीको उहाँको सरकार आयो काना तेला बस्यो अहिले उभ्रिँदो हुन्छ किन उफ्रिनुहुन्छ तपाईँ हेर्नुहोस् नेताजी किन उभ्रिनुहुन्छ बेकार आफ्नो पालना नगर्ने अनि अर्कोले यसो गरेर भनेर उब्रियो नि त्यसो भए पहिले त हामीले खेलको नियम ऐन पेट्रोलियम ऐन जुन जारी गर्ने भनेका छौँ फेरि सैद्धान्तिक स्वीकृति कहिले भएको भन्दा अठसठी सालमा हामीले उन्सत्तरी सालमा प्रतिवेदन पेस गऱ्यौँ सत्तरी सालमा सैद्धान्तिक स्वीकृति भइसकेका छ ल्याउने भनेर तर पेस पनि भइसकेको छ तर विडम्बना ल्या अवस्था छैन त्यो कसले रोक्यो सरकार आफैले रोकिरहेछ आयल निगमले बोनस खान नपाउने बेला आफैले रोकिरहेछ ठुलो कुरो कसले गरिरहेको भन्दा जसले खेल खेलिरहेछन् नि जो अहिले चाहिँ अपरेसन गरेर बिचमा चुसेर बसिरहेछन् त्यो म भन्नु भन्छु सातवटा कारण मध्ये भनिहाल्छ त पहिलो के हो तपाईँले के कुरा गर्न चाहे भन्दा खेलको नियम भएन सुन्ने भयो एउटा दोस्रो नियम के हो भने हामीले चाहिँ पेट्रोलियम पदार्थमा भारतीय आयल निगम आयुसी भन्छौँ त्यसलाई एकाधिकार बनायौँ तपाईँले यही कुरा ब्रेकिङ गर्न खोजेँ नेपालमा अहिले पहिला मुम्बईमा सोझै देश देशको विचार डिलिङ हुन्थ्यो हु। अहिले सुशील जिल्ला टिपाउन चाहेँ अहिले चाहिँ उहाँहरूको अफिसमा उहाँको हेड अफिसमा आएर आयुसीको जीवन आएर बसिरहेको छ त्यसो भए नेपालको सबै कमजोरी के छ भने अहिले नेपालमा अहिले सबभन्दा आयल निगम कमजोर हुनुको पछाडि म नेपाली नागरिक कमजोर हुनु पछाडि उहाँहरूले आयल निगमको जिएम लिएर आएर अड्डा बनाएर राखिदिनुभयो इन्डियन आयल कम उसको शाखाको रूपमा नेपाल आयल निगम रह्यो त्यसपछि चाहिँ यो दुर्दशा मैले भोग्दैछु ए त्यो एउटा सबरिन कन्ट्रीमा एउटा जिएम आइओसीको जिएम राखेर त्यसपछि उहाँलाई शाखा बनाएर नेपाल आयल निगमलाई शाखा बनाएर राख्दैछ के गरे हो भनेर भन्दैछौँ हामीले एकदमै यो चाहिँ सार्वजनिक रूपले अझै पनि आएको छैन यो आज मैले भन्न चाहे आम चाहिँ के छ भने तपाईँहरूको अगाडि नागरिक अगाडि नेपाल आयल निगम चाहिँ भनेको आइसीको शाखाको रूपमा परिणत गरायो यो सरकार यो यो नेपाल सरकारले कस्तो सरकारले त्यो पनि भन्न तयार छौँ यो यो नेपाल ना त्यो देशको लागि ठुलो ऐतको कुरा हो अहिले तपाईँ खोज्दै जानुहोस् आज जिएम सराको मान्छे नेपाललाई डिलिङ गरेर अवस्था छ त्यो कमजोरी के छ भने त्यो नेपाल आइलेको कमजोरी मैले भोग्दैछु मूल्यमार्फत भोग्दैछु अब भोलि अब विभिन्न रूपले भोग्दैछु नम्बर दुई नम्बर तिन के हो भने सबभन्दा बढी घाटा केमा भइरहेको अवस्था छ भन्दा दुईवटा ठाउँ ठाउँमा तपाईँले पनि भने छ वर्षको तपाईँले सबभन्दा बढी तिस अरब रुपियाँ बराबरको घाटा ग्यासमा छ सुशील चाहिँ तपाईँले टिप्नु होला तपाईँलाई त अब सबै कुरा थाहा छ यो घाटा यो ग्यासमा जब यो बिजुली खेर खेर गइरहेछ बिजुलीको आठ रुपियाँ भाउ मात्रै गरिदिने हो भने तिसहरूब घाटा हुन्थेन हेर्नुहोस् है बिजुलीमा हामीले अनेक गरेर उनी क्रम चिचाउने गर्यौँ भाउ घट्दैन किनभने खाना पकाउने अब तिस अरब रुपियाँ घाटा यतापट्टि भइरहेको अवस्था छ ए बाबा त्यो त्यो ग्यासको ल के के छ भने ग्यासमा अनुचित आय आपूर्तिको सातवटा त भन्न दिनु नि मलाई त्यति चाहिँ किनभने मलाई तपाईँले केही बोलाउनै हुन्थेन बोलाएपछि त मैले धेरै कुरा हेर्नुहोस् म त एक घन्टा बोल्न सक्छु यो विषयमा तिस अरब छ वर्षको हिसाबमा भने तिस अरब घाटा चाहिँ यहाँसम्म भइरहेको अवस्था छ किन गरियो कसरी गरियो किन भइरहेछ त्यो कुरा भन्न दिनुहोस् पहिला त्यो एउटा कुरा अर्को त्योभन्दा डरलाग्दो पक्ष के हो भने अहिले अत्याधिक रूपले घाटामा जानुको पछाडि के हो भने विदेशबाट आएका अन्त राष्ट्रिय अन्तर्राष्ट्रिय प्लेनहरूमा उहाँहरूले चाहिँ एकैचोटि के छ भने एक्काइस रुपियाँ घटाइदिनु भयो एक्काइस रुपियाँ नेपाली पैसा प्रति लिटर एक्काइस रुपियाँ घटाइदिनु भयो कसको चलखेल भयो त्यो भन्नु चलखेल भन्नुभयो त्यो त के छ भने मन्त्री र मन्त्री र आइएनएमको जिएम र उहाँहरूले घट्टै घटाइदिनु भयो म अन्यथा नभए म आरोपै लाग्यो तपाईँलाई यो तपाईँले किन भयो भनिदिनुहोस् क्या तपाईँ त तपाईँ सबभन्दा डरलाग्दो के हो भने सबभन्दा डरलाग्दो पक्ष आयल निगममा जो जिएम बनाइन्छ नि जिएम आउटसोर्सिङहरू ल्याइयो ठेक्कामा ल्याइयो क्या उसले हेर्नुहोस् आउने बित्तिकै उसले अहिले हेर्नुहोस् न त्यो छ वर्ष पछाडिका के के ठेक्का गए त्यो ठेक्का मैले तिर्दुर बने मूल्य स्थितिकरण कोषमा पहिले प्रति लिटर सुनिता तपाईँलाई एउटा नोटिसमा होस् तपाईँले प्रति लिटर एक रुपियाँ चाहिँ प्रति लिटर एक रुपियाँ चाहिँ मूल्य स्थिरीकरण कोष घटेमा घट्ने बढेमा घट्ने भनेर भनेको छ तर विडम्बना के भइदियो भन्दा त्यो ठेक्कामा लहर प्रयोग गरिदिनु सर्वप्रथम त जुन अब एउटा नेपाल सरकारले त्यहाँको कर्मचारीलाई बोनस दिन र अथवा कर्मचारीलाई मात्रै पाल्नलाई भनेर मूल्य बढा वृद्धि भइरहेछ भन्ने खालको कुरो गर्नुभयो यसमा एउटा स्पष्ट म एउटा के कुरो राख्न चाहेँ भने विगत बिस वर्षदेखि नेपाल आइले कुनै पनि कर्मचारीले बोनस खाएको छैन बोनस खाएको छैन बोनस खाएको छैन बिस वर्षदेखि बोनस खाएर बोनस खाइरहेछन् होइन छैन त्यो गलत पटक पटक छु छैन सुन्नु त्यो छुट्याएको पैसा पहिलादेखि जमानादेखि बस्दै आएको पैसा चाहिँ अस्ति तेल किन्दा सकिसक्यो अब हामीसँग बोनस पाप एक पैसा नि बाँकी छैन

त्यहाँबाट आएको पैसा तपाईँले जस्तो प्रति लिटर उषा के छ पेट्रोल कतिमा किन्नुहुन्छ भन्नुहोस् न यति मात्रै भन्नु होइन चौरासी रुपियाँ पचासी पैसा उहाँले प्रति लिटर के मसँग कति लिनुहुन्छ अहिले एक सय एकचालिस रुपियाँ लिनुहुन्छ ए बाबा चौरासी रुपियाँ ए सुन्तजी तपाईँ सुन्नु न हेर्नुहोस् चौरासी रुपियाँ तपाईँ नेता हो चौरासी रुपियाँ किनेको सामान एक सय एकचालिस रुपियाँ गर्दाखेरि मलाई घाटा पर्यो भन्दै हुनुहुन्छ उहाँ यसो भन्न पाइन्छ सुन्नुहोस् अनि कर त्यही रुपियाँ तपाईँको तपाईँ राज्य सञ्चालनको लागि ला विशेष गरी कर्मचारी पाल्नलाई बाँकी रहेको पैसा खर्च जस्तै भने जस्तै यहाँ कुनै नेपालमा गाडी इम्पोर्ट गर्ने एउटा चाहिँ व्यापारीले भारतीय कम्पनीसँग गाडी किन्दा गा कतिमा किन्छ र उसको चाहिँ यहाँ लागत कति बेच्छ त्यही त कुरा छ मेरो

सबैमा सुन्नु पहिलो कुरो जस्तो ज्योतिजीले भन्नुभयो हामीले चाहिँ अन्तर्राष्ट्रिय जहाजहरूलाई चाहिँ यति घटाऊँ हो कोभिडको समयमा त्यो घटाइएको थियो अहिले पछिल्लो पटकको मूल्य समाधान हेर्नुहोस् त्यो अन्तर्राष्ट्रिय जहाजमा हामीले दुईचोटि गएर बाइस पच्चिसमा भाडा पनि जति मन लाग्यो त्यति लिइरहेको छ हिमालयन एयरलाइन्स कसको त्यो भन्नुहोस् न कति रुपियाँ पोलिसी गरेर पछिल्लो समय हेर्नुहोस् नै करोड रुपियाँसम्म त्यो कारणले मैले उहाँले घाटा परिरहनु भएको छ कसको कारणले होइन त्यति करोड घाटा भनेको छैन कि हामीले चाहिँ त्यो करेक्सन गरौँ त्यति कोभिडको पिरियडमा जुन घटाएको थियो त्यसलाई अहिले पछिल्लो समय दुईवटा मूल्य समाधानमा त्यसलाई करेक्सन गरिसक्यौँ पाला भयो भने त्यो हामीले करेक्सन गरिसक्यौँ र विशेष गरी यो पनि फेरि कतिपय कस्तो पनि देखिन्छ भने जहाज कम्पनीहरू हामीलाई मात्रै यत्रो धेरै बढाउनु भयो भन्दाखेरि हामीले के गर्यो एलपिजीमा हामीले मूल्य समाधान गरेका छैनौँ एलपिजीमा मूल्य बढाएको छैनौँ नि जस्तो विद्यार्थीहरूको अस्ति हालचाललेको आन्दोलनको भावनालाई पनि हामीले चाहिँ बुझ्यौँ बरु हवाईनमा बरु मूल्य बढाउँ होइन त्यसबाट आउने जति जे जति हुन्छ त्यो नाफाबाट एलपिजीलाई चाहिँ क्रसअप सिडाई गरेर चलाइराखौँ भनेर हामीले अहिले पछिल्लो समय एलपिजी मूल्य समाधान गरेका छैनौँ वास्तवमा विद्यार्थीकै त्यो आवाजलाई उहाँहरूको आन्दोलनको कुरोलाई हामीले मनन गरेर र एलपिजीको छुट्टै बस हुनुपर्छ भन्ने पक्षमा हामी छौँ सुन्नुभयो तपाईँ सन्तुष्ट हुनुहुन्छ उहाँहरूको तर्कसँग ज्योतिजी र सुशीजीको यो चाहिँ कस्तो भयो भने हामीले हरेक ठाउँमा जिम्मेवारीमा बस्ने र अर्कालाई मात्रै औँला ठड्याएर कुरा गर्ने बानी परेका छौँ हामी होइन ज्योतिषहरूको कुरा सुन्दा पनि म चाहिँ पैँसठी साल साठी साल कतिदेखि अगाडिदेखि त्यहीँ छु निरन्तर भन्नुहुन्छ तर ऐन नियम कानुन नबनाएका विषयमा आज म कुन पार्टीलाई भोट हाल्छु भनेका आधारमा उहाँले मलाई यहाँ यो टेलिभिजनमा आएर प्रश्न गर्नुहुन्छ क्या उहाँ पनि कति धेरै ठुलो पहुँचमा हुनुहुन्छ होला नि त्यति बेलादेखि आयल निगमको प्रत्यक्ष नीति बनाउने ठाउँमा उहाँ सहभागी हुनुहुन्थ्यो अब यता आयल निगमको कुरा गर्दाखेरि त अब यो आलटालको कुरा होइन राज्यले जनताको सरकारका सबै विषयमा जवाफदेही हुनुपर्छ जवाफदेही त पेट्रोलियम पदार्थको मूल्य वृद्धि भनेको हामीले खाने गाँसदेखि लिएर हामीले दुई पाइला सारेर कुनै कार्यक्षेत्रमा जाँदा हरेक क्षेत्रमा प्रभाव पार्छ त्यसकारणले एउटा सामान्य नागरिकले जीवन बाँच्न पाउने अधिकारलाई ग्यारेन्टी गर्नका लागि पनि राज्यले करको दायरालाई घटाएर हुन्छ या संस्थानलाई कसरी सञ्चालन गर्ने भन्ने विषयमा पुनर्विचार गरेर हुन्छ पेट्रोलियमको पदा मूल्यवृद्धि पेट्रोलियम पदार्थको मूल्यवृद्धिमा नियन्त्रण गर्नु पर्यो र अहिले बढेको मूल्यवृद्धि घटाउनु पर्यो हामीले

ऋषिजी हामी पनि महसुस गर्छौँ होइन अब कस्तो छ भने यो पेट्रोलियम पदार्थ विदेशबाट लिएर आएर हामीले यहाँ बिक्री वितरण गर्नुपर्छ कति मूल्य परेको छ के परेको छ भन्ने कुरा हामीले सबै सार्वजनिक पनि गरिसकेका छौँ हामीले कुनै कुरो लुकाएको छैन हामी सबै पारदर्शी तरिकाले विवरणहरू बाहिर सार्वजनिक हामीले गरेका छौँ र मुख्य कुरो कस्तो छ भन्नु होला नि सानो अब पेट्रोलकै उदाहरण दियो भने सत्तरी सालमै एक सय चालिस रुपियाँ प्रति लिटर पुगिसकेको थियो सत्तरी सालमा आज अठहत्तर साल आठ वर्षपछि अहिले एक सय बयालिस भएको छ पेट्रोल दाम ल अरु वस्तुहरू यहाँले विचार गर्नुहोस् सत्तरी सालमा कति थिए अहिले अठहत्तर साल आठ वर्षपछि कति मूल्य वृद्धि भएको छ भनेपछि नेपाल अहिले पनि त्यत्तिकै जिम्मेवार छु यस्तो होइन यसरी निर्देशन यो कस्तो छ भन्नु हामी भनेसक्यौँ नि हामी अटोमेटिक प्राइसिङ मेकानिजम फलो गरेका र अहिलेको जुन मूल्य समायोजनले हामीले जम्मा चाहिँ तपाईँको चाहिँ पन्ध्र दिनमा सैँतिस करोडको मात्रै करेक्सन भएको छ र पचासी प्रतिशत घाटा त अझै हाम्रो बाँकी नै छ हामीले एकैचोटि घाटा पासन गरेका छैनौँ खालि एउटा चाहिँ अलिकति मूल्य पनि समाधान गर्ने केही हालसालले नेपाल सरकारले एक अरब अस्सी करोड त हामीले मूल्य स्थीकरण कोषबाट हामीले दियो नि त नेपाल सरकारले दियो हो नि त्यो त त अब गभर्मेन्ट कम्पनी भएको नाताले नै दियो मान्छे अब तपाईँको अरू प्रश्नको उत्तर दिन सुशील ऐन भनेको कुरो जस्तो हामी नेपाल आइलिएम चाहिँ कम्पनी ऐन अन्तर्गत स्थापित भएको संस्था हो र हाम्रो सञ्चालक समितिले जे जति बिनियाली बनाउँछ त्यो बिनियालीको गाइडलाइन हामी काम गर्छौँ मुलुकमा पेट्रोलियम ऐन एउटा चाहिँ खाने तथा भूगोल विभागलाई काम लाग्ने काम उहाँहरूले काम गर्ने एउटा पेट्रोलियम ऐन चाहिँ छ चाह। हो मार्केटिङको डिस्ट्रिब्युसनको जोजीले भन्नुभएको कुरा यो म सहमत छु त्यो ऐन आउँदाखेरि नेपाल आइलिङलाई कुनै आपत्ति छैन त्यो ऐन आए पनि हुन्छ मध्येको पाँचौँ अब अहिले चाहिँ पछिल्लो अवधिमा अधिकांश के छ भने सार्वजनिक संस्थानहरूमा चाहिँ त्यहीँको मान्छे लयर राखिएको अवस्था छ जस्तो अब कुलमानजी कुरा गरौँ न नेपाल विद्युत प्राधिकरणमा बाहिरको मान्छेले ल्याइएको अवस्था छैन यो नेपाल आयल निगम यस्तो संस्था हो कि बाहिरको आउटसोर्सिङ गरिदिने उसले चाहिँ के छ भने अक्सनमा आउने कि ऊ चाहिँ ठेक्कामा आउने र ध्वस्त पार्दिने सुशीलजी अन्यथा नहोस् ल तपाईँहरू त हेर्नुहोस् त्यहाँका त्यहाँका जीवन गुजारेका साथीहरूले भनिदिनुपर्छ क्या किन लोग हुनुहुन्छ उसले कति ठेक्का गर्यो यो उसको पालामा कति ठेक्का गयो त्यसले गर्दाखेरि कति किनभने घाटा घाटा भन्नु पैसा भन्नुभएको ठेक्कामा जाने ठेक्का ध्वस्त पारिदिने वास्तवमा उहाँहरू जस्तो मान्छेहरूले त भन्नु पऱ्यो क्या म जान्छु तपाईँ उहाँ अहिले प्रतिस्पर्धा हुनुहुन्न अहिले पनि सत्रैकोजना सत्रजना जस्तो लाग्छ मैले सबै के छ भने आउटसोर्सिङहरूलाई लिएर आइरहेको छ उनीहरू अहिले ठेक्का ठेक्कामा टेन्डरमा बसिरहेछन् अन्यथा नहोस् टेन्डरमा बसिरहेछन् बुझाएर आएपछि त्यस्तै छ कि तिनजना त मुद्दै चलिसक्यो भने अब रह्यो अब हेर्नुहोस् उसले कसरी ध्वस्त पार अब आखिर त उसले गरेको खर्च त त्यो खर्चमा जोडिँदो रहेछ हेर्नुहोस् मूल्यमा जोडिरहेको अवस्था छ अहिले हेर्नु न तपाईँको अब त्यो एउटा एउटा खड्काजीको कुरा भन्नु न केसन जग्गा खरिदमा हेर्नुहोस् अनिचित रूपले जग्गा खरिद गरेकोमा मैले भार बगिरहनु परेको छ तपाईँले भार बगिरहनु परेको छ यो खर्च उहाँले खर्च पनि रहनु भएको छ अब अहिले पनि के छ भने पछिल्ला दुई तिनवटा जिएमको स्थिति हेर्ने हो भने त्यसो हुनाले त्यही भित्रको मान्छे भयो भए उसलाई माया हुँदो रहेछ जाहिरको कुरा हुँदो रहेछ बाहिरबाट नेतृत्व अहिले चाहिँ ठेक्का हेर्नुहोस् यो अहिले दुई तिनवटा चाहिँ के छ भने जिएमको स्थिति भन्ने हो भने उसले जति जति ठेक्का दियो नि त्यो त मैले आखिर घाटामा देखिने कुरा हो खर्चमा देखिने कुरा हो हेर्नुहोस् त्यस हुनाले सुन्दाजी रोक्नु पऱ्यो तपाईँहरूले पनि तपाईँहरू आखेरि त आज भए पनि नेता हो भोलि पनि नेता हो त्यसमा यो आउटसोर्सिङ नगरौँ भनेपछि पनि यो घाटा खर्च यो जो पाँचौँ नम्बर छैटौँ नम्बर के भयो भन्दा मूल्य स्थिरिकरण कोष जुन हाम्रै समितिको प्रतिवेदनको आधारमा अटोमेसन के अरे यो के छ भने यो के छ भने स्वचालित मूल्य प्रणाली र त्यो हामीले नै दिया अब त्यो कहिले त क भएको छ कस्तो भइदियो भन्दा स्वचालित मूल्य प्रणालीको स्थिति पनि त्यो त के छ भने मूल्य स्थिरिकरणको कसको खर्च उहाँहरूले गर्न नपाउने राज्यमा जाने उहाँहरूले माग्नुपर्ने अनि त्यसपछि गरेर एक रुपियाँ तिरेको कुरा पनि हिसाब नआउने त्यहाँ चाहिँ अनि अर्को पूर्वाधार लगायतको खर्चहरू पनि के छ भने नआउने अवस्था रह्यो त्यो लगायतको के छ भने अत्याधिक रूपले चाहिँ भार चाहिँ मैले भोग्नुपर्ने के सरकार अब सरकारको अहिले मैले फेरि पनि भने कर हेर्नुहोस् एक पचासी रुपियाँ किनेको सामानलाई एक एक सय एकचालिस रुपियाँ अरू कार के भन्छ भन्दाखेरि पच्चिस भन्दा पच्चिस बिस प्रतिशतभन्दा बढी नाफा लिन्छु भने कालो बजारी भन्छ यहाँ त बिस प्रतिशत लिँदैन चालिस प्रतिशत लिँदाखेरि नि घाटा परिरहेको छ भन्नुहुन्छ उहाँहरू त्यस यो कालो बजारी भन्ने कुरा कहाँ भयो अब त्यसो भने यो चाहिँ अब समग्रमा उहाँले भन्नु जस्तो ट्याक्सलाई पनि मार्जिनको रूपमा मानेर भन्दाखेरि छुट्टी कुरो भयो तर हामीले त नाफा गरेका छैन नि त निगम त अहिले ट्वेन्टी थर्टी पर्सेन्टको कर्मचारीको तलब र सुविधाको खर्च भने चाहिँ प्रति लिटर साठी पैसा हो प्रति लिटर साठी पैसा खर्च कति हो त अरू खर्च हुन्छ नि ठेक्काको खर्च भयो आदि त्यो त मैले तिर्नु पर्ने त्यो त त्यो अनुचित रूपले गरिदिएपछि सकियो त्यो ती चाहिँ जस्तो भनौँ न नेपाल आइलिएमको ने नियमित पूर्वाधारमा हुने खर्चहरू पुँजीगत खर्च भने पुँजीगत खर्चको समग्र यहाँले पनि मुलुकको हेर्नुभएको छ देशले जति बजेट कति बनाउँछ पुँजीगत खर्च खर्च गर्न कति सक्छौँ हाम्रो पनि हालत त्यस्तै नै हो लगभग जस्तो इन्डियामा दे तर्क के छ भने ल इन्डियाभन्दा हामी कहाँ सस्तो छ सस्तो हुनुपर्छ यदि नेपाल चलाउने हो भने कोही इमान्दार राष्ट्रसेवक के अरे राष्ट्रपति प्रेम गर्ने मान्छेले भन्छ भने इन्डियाभन्दा नेपालमा सस्तो हुनुपर्छ पर किनभने मूल्य किनभने किनभने हेर्नुहोस् एउटा सत्य कुरा म बोल्छु तपाईँहरू अगाडि कसैलाई कडवा लाग्ला के हो भने इन्डियाभन्दा नेपालमा सस्तो हुनु भनेको चाहिँ तल्लो जुन जुन छिमेकी बोर्डर हो नि त्यसको चाहिँ जीवन चल्नु हो हेर्नुहोस् त्यसको चल्नु किनभने उसले इन्डियन मान्छे नेपालमा आएर ने तेल किन्यो भने नेपाली पेसामा किन्दैन ने ने आइसिमी किन्छ जब कि राष्ट्रमा आइसी लिएर जानुको सट्टा त्यो हामीले सबै अहिलेसम्म त्यसरी चल्ला छ हो कि होइन भन्नु न त्यहाँ अब होइन हामी त चोरेर लिएर जान्छ ऊ गर्नु सक्दैनौँ त्यो त सरकार केको लाग्यो त त्यो त तलबाट त किन चाहियो त होइन त्यसो भए उनीहरूले हेर्नुहोस् त्यो तलपट्टि हेर्नुहोस् त्यहाँ ऊ तेल हाल्न आएक्सन आयो भने अब त्यहाँ के हुन्छ भने सिजिएसटी र एसजिएसटी र स्टेट सरकार लिएर उसको केही त उसमा केही दोहोरो मूल्य लिएर कर लिइरहेछ त्यस हुनाले केहीमा दोहोरो जस्तो किसानलाई लाग्दैन अरूलाई लाग्दैन त्यहाँ केही केही मुद्दा के अरे के केही केही त्यो मूल्यमा दोहोरो लिइरहेछ दोहोरो करले राज्य सरकारले लिन्छ केन्द्र सरकारले लिन्छ त्यसो हुनाले केही केही महँगो हुन्छ बिस रुपियाँ तिस रुपियाँ महँगो हुन्छ तर त्यो कुरा त स्वाभाविक रूपले राज्य सञ्चालनको लागि त घन गर्वको साथ गर्नुपर्ने कुरा हो यहाँ त के भने अर्को देशलाई फाइदा हुने गरी घरे उहाँहरू त ल ल ल बढी भयो होइन मान्छे किनभने आल निगम भनेको आज नाफामा जानु पर्थ्यो जहिले पनि घाटामा भएका निगममा भन्यो नि राम्रो लाग्यो त्यस्तो नभन्नु जनताले हामी नाफामा पनि गएको हो नेपाल अहिले ने, यो पछिल्लो छ महिना मात्रै उन्नाइस बिस अरब गयो अन्तर्राष्ट्रिय बजारमा यति मूल्य बढेर आयो कि यो बिचमा पनि फेरि हामीले त्यति अटोमेटिक प्राइसिङ मेकानिजममा राम्रोसँग सञ्चालन गर्न नसक्दाखेरि भएको घाटा हो तर विगतमा एनओसी सधैँ घाटा त छैन नि त नाफा पनि छ नि त अहिले यो म्यानेजमेन्टको कुरो हुनसक्ला केही केही फाइनेन्सियल म्यानेजमेन्ट कसरी गर्ने मूल्यलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरोको आफ्नो पाटो होला होइन र जति मूल्य कस्तो भइदियो भने जस्तो अहिले नै हेर्नुहोस् न पन्ध्र दिनमा सात रुपियाँ बढेर आयो हामीले मूल्य समाधान गर्न हाम्रो फर्मुलाले त हामीले बाँधेको छ नि त तिन रुपियाँ मात्रै हामीले गऱ्यौँ मान्छे चार रुपियाँ त घाटा बसिरह्यो फेरि अर्कोचोटि फेरि बढेर आउने फेरि दुई तिन रुपियाँ गर्न सक्दा हो यो कारणले गर्दा घाटा भएको तर यो घाटा त्यति ठुलो चाहिँ अब चिन्ताको विषय भएन यो अटोमेटिक प्राइसिङ मेकानिजमलाई सबैले स्विकारले बढ्दा बढ्ने घट्दा घट्ने सिस्टममा हामीलाई फ्रिली छोडिदिँदाखेरि दे, त्यसमा ज्योतिषीलाई दिन चाहन्छु म

यहीँ हुनुहुन्छ आजसम्म विद्यार्थी सङ्गठनका नाममा कहिले त्यस्तो गरेको छैन हामीलाई थाहा भएन अनि त्यस्तो गर्दैन गरेको छैन र यो कुरा तपाईँलाई सच्याउन अनुरोध गर्छु दोस्रो कुरा दोस्रो कुरा

आयल निगममा पेट्रोलियम पदार्थको मूल्य मूल्यवृद्धिसँग सम्झौता गरेर आजसम्म एक रुपियाँ एक शब्द खर्च गरेको छैन भने राजवीले यो कुरा तपाईँलाई जानकारी सहित तपाईँको चाहिँ सूचनामा रहोस् दोस्रो कुरा हामी चाहिँ स्वचालित मूल्य वृद्धि प्रणालीमा हामीले पनि सम्झौता गरेको सहमति जनाएको भने राज्यले तर आजसम्म आइपुग्दा अब हामी के कुरा भन्न बाध्य छौँ भने तिमीहरू स्वचालित मूल्य प्रणालीका नाममा हामीले गरेको सम्झौतालाई कमजोरी नठान पटक पटक मूल्य वृद्धि गराउने कुराको पारदर्शिता चाहिँ देखाउ भनेर हामीले आयल निगमसँग भनिरहेका छौँ र आज हाम्रो मुख्य प्रश्न के हो भने सरकारसँग हो सरकारको चाहिँ मातहतमा सबै हामी सन्च चलिरहेका हुन्छौँ एउटा नागरिक पनि सरकारसँग राज्यप्रति जवाफदेही हुनुपर्छ भने राज्यको मातहतमा रहेर रा चलेको संस्थान जो दिन प्रतिदिन जनतासँग जोडिने सरोकारवाला संस्थाको रूपमा काम गरिरहेको छ उसले आज हरेक सामान्य जीवनयापन गर्ने नागरिकदेखि लिएर हरेक तहका नागरिकलाई असर पर्ने गरी मूल्यवृद्धि गराइराख्नुपर्ने र फेरि पनि फेरि उसको रेकर्डमा चाहिँ संस्थान घाटामा भइराख्ने कुरालाई अब राज्यले नै नियमन गरेर संस्थानहरू किन यसरी घाटामा गइरहेका छन् किनभने त्यहाँ फेरि समस्याहरू पनि छन् होइन अरू धेरै समस्या अब राज्यले प्रत्यक्ष निगरानीमा राखेर सञ्चालन गर्नुपर्छ संस्थानहरू स्वायत्त भएका कारणले भए कि अथवा त्यहाँ भित्र के कमजोरी छ भन्ने कुराको सहित छानबिन गरेर राज्य पनि जवाफदेही हुनुपर्छ आयल निगममा जिम्मेवारी लिएर बसेका व्यक्तिहरू त जवाबदेही हुनै पर्यो अब चाहिँ पटक पटक मूल्य वृद्धि गर्ने मात्रै समाधान होइन यसका विकल्पहरू पनि खोज्नेतर्फ पनि हामी ध्यान दिनुपर्छ भन्ने आजको हाम्रो मुख्य विषय म छैठौँ कारणतिर लागेँ होइन छैटौँ होइन त्यो उहाँले अब आइलिङलाई पनि छ किनभने के हो भने छैठो कारणमा यो अहिले मैले दुर्गति भोग्नु पर्नेको कारण के हो एउटा मेजर कारण के हो भने अर्थशास्त्रको नीतिले के भन्छ भन्दाखेरि जब यो लागत बढ्छ यो प्रशासनिक खर्च अपरेसन खर्च घट्छ कुनै समय सुशीलजी हुनुहुन्छ जुन बेला एक अरबको कारोबार थियो त्यो बेला तिस पैसा पैँतिस पैसा प्रति लिटर चाहिँ प्रशासन खर्च थियो चालिस पैँतालिस अरब चाहिँ पैसा थियो जब तिन सय अरब त्यो तिन दुई सय प्रतिशत बढ्यो झन् घटेर के छ भने त्यो त पच्चिस पैसामा झर्नुपर्ने तिस पैसामा झर्नुपर्ने छैसठी पैसा छैसठी रुपियाँ गयो त्यो पैसा कहाँ गइरहेछ अहिले भन्दाखेरि त्यो पैसा चाहिँ मेरो ख्यालमा करार र जेलादारी कर्मचारीहरू प्रत्येक मन्त्री आउने बित्तिकै हालिदिया छन् हेर्नुहोस् पाँच सयजना कर्मचारी छन् अहिले गेममा होइन त्यो त्यति कति छन् भन्नुहोस् न सर यो त्यो त्यो कर्मचारी सुन्नु अब न न हतार न हतार नगर्नुहोस् अब दरबन्दी हेर्नुहोस् दरबन्दीभित्र करारको कर्मचारी राख्नु एउटा दरबन्दी त आफैले बनाउने कुरा हो त्यो अब रह्यो के हो भने खाई कर्मचारी हाल्नुहोस् न हामीलाई आपत्ति छैन तर हामीसँग दुई सय सैँतिसजना कर्मचारी पनि फुलफिल भएको छैन होइन भरिसित यो प्रत्येक मन्त्री आउने बित्तिकै त्यो अब त्यो त्यत्तिकै तलब भत्ता खाने खाएर बस्ने कर्मचारीहरू अझै पनि छन् बाँकी यसको मतलब त्यो उहाँहरू के गर्नु खोज्दै हुनुहुन्छ भन्दा छैसठी पैसा प्रति लिटर हेर्नुहोस् एक लिटरमा छैसठी पैसा खानु भनेको तिन अरब रुपियाँ बराबरको के छ भने उसमा कति खायो होला म पाँचौँ कारण भन्दैछु है पा छैठौँ कारण भन्दैछु त त्यसले प्रशासनिक खर्च जुन जुन तुसेर खाने काम भइरहेको यो कसँग ल्याओ म उपभोक्तासँग ल्यायो हो क्या त्यो त्यसो हुनाले यो त हेर्नुहोस् यता जौ झन् लागत बढ्ने बित्तिकै यो अपरेसन लागत बढ्ने बित्तिकै प्रशासनिक खर्च घट्नु घट्नुपर्ने यहाँ त के छ भने त्यो कसरी हुन्छ खर्च गर्ने भन्या हुनाले बढी खर्च भयो के के लिन्छ सुन्नु न मलाई मसँग ती मान्छेले हेर्नुहोस् ऋषिजी भित्र गएर के के खान्छन् त यी मान्छेले कति महिनाको तलब बाह्र महिना हुन्छ वर्षमा सुन्ताजी कति महिनाको तलब खान्छन् देखाउनुहोस् त भन्नुहुन्छ उहाँ जिउरो काट्नुहुन्छ

हेर्दै हेर्दैनौँ हामी त कति अब वास्तवमा करायौँ होइन सुन्त्यालजीहरूलाई पनि थाहा छ उहाँहरूले पनि कराइरहनु भएको छ अन्यथा नहोस् किनभने भोलि यो जति धेरै राम्रो छ हिजो रविन्द्रहरू किन रविन्द्र अधिकारीहरू तपाईँ यस्तै सक्सहरू यो यसबाट किन स्थापित भए यही सुकु उठाएर कुट्टै कुट्टै उठाएर कमजोरी भएका ठाउँ खोज्यौँ भने समाधान गर्नुहोस् कि त तपाईँलाई सो सहिलो होस् भनेर ल त जानु न जिएम साहब यहीँ हुनुहुन्छ ल भोलि कुरा मानिसले त भन्यो हेर्यो हेर्नु हेर्नु अब त्यसरी त <experiences> <pues> <authenticity> <gosto>

बाँकी खर्च हो नि त डिपो सम्भार सम्मार्छ यत्रै कार्यालयहरू छ बिजुली बत्ती पानी सबै कुरोको सुन्नुहोस् न एउटा एउटा तपाईँहरू जस्तो तपाईँहरू अध्ययन पनि गर्नुहोस् ल हामी छानी अनि एक लिटरमा कसरी तल बिस पच्चिस पैसा साठी पैसा सञ्चालन गर्छौँ

नेपालमा सबै ग्यास आए पनि अनि त्यसपछि तेल आए पनि डिजेल आए पनि सबै कसको नाम आउँछ भन्दा नेपाल आयल निगम यानि कि उहाँको चाहिँ के छ भने ओ पिडिओ भन्छ क्या पिडिओको नामबाट आउँछ तर हेर्नुहोस् दुर्भाग्य सबभन्दा बढी यो क्षेत्रमा तेल कारोबारीहरू जुन बिचमा बसेर खान्छन् नि हजुर उद्योग ग्यास ग्यास लिएर आएर बिल्डिङ गर्छ उद्योग रे कि ऊ चाहिँ सबभन्दा बढी खाने के हो भने त्यो त्यो अब यतिसम्म मात्रै भने चुहाभट ए बाबा दुनियाँमा सबभन्दा बढी चुहावट नेपालमा त्यो तिन अरब रुपियाँ जति एक वर्षमा चाहिँ के छ भने चुवावट भइरहेको अवस्था छ धेरै मध्ये अपरेसन खर्चमध्येमा नि

कारोबारीले गर्ने सुन्नु है त कारोबार त्यो बिचको उद्योगीहरूले गर्ने नि त्यो चाहे पेट्रोलियम डिलरले होस् चाहे के छ भने ग्यास कारोबारले होस् चाहे त्यो अरू डिलर एसोसिएसनले के अरे डिलरको व्यक्तिहरूले होस् कति डरलाग्दो छ स्थिति भने तपाईँले एउटा धेरै मध्येमा तिन अरब हेर्नुहोस् अपरेसन खर्च अब कुनै कसैले उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि उहाँहरूले चुवावट मात्रै के छ भने तिन अरब भन् ए उहाँले दस हामीले चाहिँ के छ भने हामीले श्रृङ्गेज पाउनुपर्छ भन् भन्ने अवस्था उहाँहरूले कति पर्सेन्ट दिनुभयो पाँच पर्सेन्ट दिनुभएको छैन तिन सय अरबको प्राविधिक चुहावटा उहाँहरूले तिन सय अरबको प्राविधिक चुहावट चाहिँ के छ भने उहाँले तिनै पर्सेन्ट पाँचै पर्सेन्ट दसैँ पर्सेन्ट दिनुभयो भने

त्यो सबभन्दा पीडा के हो भने कहिले कहिले थाहा पाउनु पनि बेठिक मात्र छ क्या सबभन्दा त्यो त सबै भार त मैले बोक्नुपर्ने उपभोक्ताले बोक्नुपर्ने एक लिटर तेल हाल्नेले बोक्नुपर्ने अनि ठुलो केस पनि गर्नेले बोक्नुपर्ने त्यस हुनाले यो यो नेपालमा जुन आयल हो एउटा फेरि एउटा सत्य कुरा के हो भने हामीले निजी क्षेत्रलाई दियौँ क्या विराट पेट्रो उहाँलाई थाहा छ विराट पेट्रो भन्नेलाई दिउँ उसले चाहिँ एक लिटर हो एक सय असी रुपियाँ प्रति लिटर बनाइदियो त्यसमा निजी क्षेत्रलाई दिएर पनि यो लुटको बर्मलुट हुन्छ होइन गर्नु पनि गर्नुपर्ने फेरि कसले हो त भन्दाखेरि गाली गरे पनि नेपाल आयुलिङ्गमै हो तर यो नेपाल आयलिङ्गमा त्यो कमजोरीलाई एकाधिकारको चाहिँ मेसो नेपालमा अहिलेसम्म त्यो नुनको तेल यो पेट्रोलको नै अहिलेसम्म एकाधिकार छ त्यस हुनाले चाहिँ यो यो यसलाई सच्याउने काम भएन अनि सच्याउने गर्न लागि के छ भने सबभन्दा ठुलो कुरो त के हो भने त्यसमा जाने मान्छेहरू हुनु पऱ्यो जाने मान्छे सफा हुनुपऱ्यो कसलाई लेखायो भन्दाखेरि नेपाल सरकार कर्मचारी त्यो सहसचिव त्यहाँ चारजना र सचिवलाई जिम्मा दिएको छ उहाँहरूले हेर्ने फुर्सदै छैन आफ्नो विभाग चलाउने कि त्यो हेर्ने अनि गर्नुपर्ने कसले भन्दाखेरि त्यहाँका कर्मचारीले गर्नुपर्ने हो त्यो ठेक्का लिएर आएको मान्छे ठेक्का पुजाएर आएको मान्छेले गर्दैन हेर्नुहोस् आफ्नो ठेक्कामा चाहिँ जान्छ त्यो यी साथीहरू इमान्दार भएनन् क्या सुनिजी हामी एउटा निष्कर्ष पुगौँ आजको कार्यक्रम मार्फत नेपाल आयलिगम घाटामा छ कति वर्षभित्र नाफा हुन्छ होला यो त कसरी भन्न सकिन्छ सार्वजनिक मिडियामा यसरी सबै हिसाब गलत छ यति अरब गएको छ उती अरब गएको छ भनेर अब तपाईँ त्यो भनेको तपाईँको डाटा छैन नि जस्तो पेट्रोलियम सेक्टरले टोटल यो गभर्मेन्ट अन्डरटेकिङ संस्था मातामा रहेका विक्रेताहरू हुन् तिनीहरूले मार्जिन कति कति लिएछ छ भनेको त क्लियर छ नि त हाम्रो प्रष्ट चाहिँ हाम्रो प्राइसिङमा सक्छ डबल छ नि इन्डियाभन्दा कम छ तपाईँ हेर्नुहोस् न डाटा हेर्नुहोस् न जे गभर्मेन्ट रेगुलेटेड कारोबार भएको हुनाले निगमको विक्रेताले टोटलमा पाँच प्रतिशतभन्दा छैन प्रावि प्राविधिक नोक्सानी र उसको कमिसन तिन प्रतिशत छ डिजेलमा त त्यो पनि छैन टु पोइन्ट सिक्स छ त छ पेट्रोलमा थ्री पोइन्ट फोर छ सबै डाटा क्लियर छ त अनि टोटल खर्च र कमिसन नाफा सबै गएर पाँच प्रतिशतभित्र कुन चाहिँ नेपालमा अरू पेट्रोलियम कारो अरू प्राइभेट सेक्टरले काम गरेर छ पाँच प्रतिशतभित्र नेपालको कुन चाहिँ प्राइभेट सेक्टरले काम गरेर मलाई भन्नुहोस् न पहिला यो गभर्मेन्ट कन्ट्रोल मेकानिजम अन्तर्गत यो प्राइभेट सेक्टरले काम गरेको हुनाले यति कम मार्जिनमा पेट्रोल पम्पहरूले काम गरिरहेको का अवस्था छ म एकदमै कम छ पनि भन्दिनँ होइन केही छ सस्टेन भइरहेको छुट्टै कुरो जसको बिक्री कम छ उसलाई गाह्रो छ जसको बिक्री बढी छ उसलाई सजिलो छ भनेपछि टोटल कति लिएको छ त पेट्रोलियम सेक्टरले भन्दा एउटा पेट्रोल पम्पले चाहिँ पाँच पर्सेन्टभित्र चलाएको छ किन गभर्मेन्टले कन्ट्रोल गरेको भएको हुनाले मात्रै पाँच पर्छ अरू सेक्टरमा हेर्नुहोस् न कति हामीले त विभिन्न अनुगमनमा देख्यौँ त नि दुई सय पर्सेन्ट डेढ सय पर्सेन्ट कति कति मार्जिन लिएको पनि विभिन्न पहिला मिडियाहरूमा आयो त अनि धेरै सेक्टर छ होइन जस्तो अब हामीले चाहिँ के भन्नुपर्छ भने नेपाल आइलियमले आफूले सुधार गर्न सक्ने ठाउँमा हामीले कुनै फजुल खर्च प्रशासनिक खर्च गराएको छ भने हामीलाई पनि औँलाइदिनु पऱ्यो यो ठाउँमा तिम्रो फजुल खर्च भयो भन्नुहोस् हामी सुधार गर्न तयार छौँ तर हाम्रो कर्मचारी खर्च र नेपाल सरकारले को नियम कानुन अनुसार भएको जुन तलब त वृद्धि हुँदै गयो नि त पहिला दुई दुई वर्षमा तलब पनि समाधान हुँदै गएको छ अनि त्यसको अंश त प्रति लिटर पैसामा पनि त थपिँदै जाने भयो नि त पहिला पच्चिस पैसा थियो नि छब्बिस सत्ताइस अट्ठाइस पैसा भयो कर्मचारी कुरो त्यति मात्रै हो त्यहाँ अब यस्तो छ क्या सुन्नुहोस् न अब मुख्य कुरो सञ्चालन खर्च अहिले भएको घाटामा सञ्चालन खर्च कति प्रतिशत हो त्यसरी हेरौँ न हाम्रो प्राविधिक नोक्सानी जुन उहाँले चुवाबाट भनिरहनु भएको छ त्यो लेस देन वान प्रतिशत छ जिरो पोइन्ट फाइभ पर्सेन्ट छ टोटलमा क्वान्टिटीको हिसाबले प्राविधिक नोक्सानी हो जिरो पोइन्ट फाइभ पर्सेन्ट हो प्राकृतिक नोक्सान विद्युत प्राधिकरणकै छ पन्ध्र पर्सेन्ट छ होइन हो जुन चाहिँ टेक्निकली एभाइडै गर्न नसक्ने लसलाई तपाईँ हाम्रो हेर्नुहोस् हाम्रो दस प्रतिशत पाँच प्रतिशत एक प्रतिशत छैन जिरो पोइन्ट फाइभ पर्सेन्ट मात्रै छौँ अर्को जतिजीले भन्नुभयो एउटा विषय जुन भन्नुभएको छ इन्डियन ओइलको एउटा मान्छेको यहाँ चाहिँ शाखा बन्यो भन्नुभएको छ यो हाइलियम त्यस्तो होइन हो त्यो कम्पनीले आफ्नै एउटा यहाँ एउटा चाहिँ म्यानेजर एउटा चाहिँ कोअर्डिनेट गर्ने एउटा चाहिँ प्रतिनिधि यहाँ राख्यो नेपालकै नियम कानुनअनुसार त्यो आएर बस्यो अफिस स्थापित भयो त्यो छुट्टै विषय हो तर त्यसको मातहतमा हामी त्यसको शाखा भनेर नेपाल लाइन शाखा भएको छैन हामी इन्डिपेन्डेन्ट गभर्मेन्ट कम्पनी हो उताको पनि सरकारी कम्पनी सरकारी कम्पनीदेखि सरकारी कम्पनीको बिचमा कारोबार भएको छ कुनै प्राइभेट कम्पनी होइन इन्डियन अयल पनि गभर्मेन्ट कम्पनी भएको हुनाले गभर्मेन्ट कम्पनीको एउटा रिप्रेजेन्टेटिभ उसले नेपालमा राखे आग उसको हामी उपभोक्ताले आम उपभोक्तालाई निवेदन गर्न चाहे हामी उपभोक्ताले चाहिँ के छ भने अहिले उहाँहरूले एक सय एकचालिस भने पनि एक सय चालिस भने पनि हामीले एक सय प्रति लिटर एक सय पचासमा तिरिरहेछौँ यो कुरा तपाईँहरूलाई निवेदन गर्न चाहेँ हेर्नुहोस् ऋषिजी तपाईँको गाडी के छ भने पैँतिस लिटरको हो तर अहिले हाल्नलाई पठाउनुहोस् तेल त एक सय चालिस लिटर हालेर लिएर आउँछ यसको मतलब तेल दिँदाखेरि जुन उहाँको जुन डिपुर दिनुभएको छ उसले चाहिँ के छ भने आठ सय एमएल उहाँ देखाउने बेला एक लिटर देखाउँछ आठ सय एमएल भन्दा कसैले चाहिँ पा पाएको अवस्था छैन त्यसो भए मलाई एक सय चालिस त्यो सुन्दर तपाईँलाई उसमा होस् खालि आयलिङ मात्रै भनेर भएन त्यो आयलिङले उहाँले नियुक्ति गरेको मान्छे हो कि त्यो पनि आइलिङको मुगर गरेका के छ भने एजेन्ट उहाँको एजेन्सी हो त्यसले चाहिँ के छ भने त्यो पुरा तेल दिइरहेको अवस्था छैन त्यस कारणले मैले एक सय चालिस होइन एक सय अहिले तपाईँ त्यो गाडी लिटरको मोटरसाइकल तेह्र लिटरको हो स्ट्यान्डर्ड चाहिँ त्यसको पन्ध्र लिटर हालेर लिएर आउँछ तपाईँ कहाँ पठाउनु गाडी ल ए तपाईँको गाडीको स्ट्यान्डर्ड कति हो पैँतिस लिटर हो त्यो मैले जुन त चाहिँ चढाएर पठाउनुभयो मलाई पैँतिस लिटर हो तपाईँले हालेर लिएर आउनुहोस् भने चालिस लिपिसँग के छ भने हाल्न बल्छ त्यस हुनाले त्यसको सरदर पैसा कति तिर्नुपर्छ मैले भन्दा एक सय पचास रुपियाँ गुणस्तर तथा नाप्तोल कार्यालयले प्रत्येक वर्ष हरेक पेट्रोल पम्पको चाहिँ यो नाप्तोल गर्ने ऊ चाहिँ उहाँले सिल गराएको सरकारी ऐन अन्तर्गत ऐन अन्तर्गत हो अहिले तपाईँ हामीले पनि तपाईँ हामी जस्तो सचेत उपभोक्ताले यदि तपाईँले त्यति कम आठ सय एमएल एक लिटरमा दुई सय एमएल कम भएको पाउनु तपाईँ नम्बर उदरी गर्नु मैले हामी उजुरी हामी नाइन एट फाइभ ट्रिपल वान सिक्स सेभेन सेभेन थ्री नाइन एट फाइभ ट्रिपल वान सिक्स सेभेन हाम्रो प्रवक्ताको नम्बर हो यो नम्बरमा फोन गर्नुहोस् हामी तत्काल यदि कसैले कम दिएको छैन हामी तुरन्त हालसाले अस्ति भोलिबाट भर्खरै हुन्छ कारवाही हुन्छ किन हुने हामी नाप्तोला लेखेर पठाउँछौँ उहाँले नाप्तो लाइन कारवाही हुन्छ अनि आफूलाई क्यान्सल गर्न सक्नुहुन्छ अर्को टरला त पक्ष त मैले भन्न चाहे नेपालका जति पेट्रोल पम्प छन् जति ग्यासहरू ग्यास उद्योगहरू छन् कुनै केस छन् अन्तर्राष्ट्रिय मानक अनुसारको छैनन् तपाईँले एउटा कुरा भनौँ अहिले पड्कियो भने एउटा एउटा पेट्रोल पम्प पड्कियो भने धर दुर्भाग्य नेपालमा अहिलेसम्म कुनै पेट्रोल पम्प पड्किया छैनन् एउटा त्यो किन टेट्रियल स्कुलको बराबरको भूकम्प आउँछ अन्यथा नहोस् है तर त्यो वरिपरि बिमा कति छ त कति गराउनु भए बिमा भन्दाखेरि बिमा इज नो हेर्नुहोस् त्यो एउटा एउटा कुरा सत्य कुरा के भनौँ भने अहिले ग्यासको जुन प ग्यास राखेको छ नि ग्यासमा ग्यासमा बिमा राखेको अवस्था छैन जसलाई हानि पुग्यो पुग्यो जसको टाउकामा त्यो पऱ्यो बिमा छ बिमा ग्यासको बिमा गरेका छ ग्यास कम्पनीहरूले अहिले पनि जति पनि दुर्घटना भएको छ ग्यास कम्पनीहरूले चाहिँ कति क्षति भयो भयो ग्यास उद्योगीले बिमा बापत कुनै दुर्घटना भयो भने उहाँले पैसा तिरिरहनु भएको छ सेफ्टीको असाध्यै राम्रो कुरो होइन सेफ्टीमा ज्योतिजीको भनाइप्रति होइन हामी एक पनि एकदम संवेदनशील छौँ किन सेफ्टी भने पेट्रोलियम पदार्थ नै यस्तो हो जहाँ जति बेला पनि दुर्घटना हुनसक्छ त्यसो भन्दा सेफ्टी मापदण्ड पुरापुर पुरा पालना गरेर हुनुपर्छ र यो ग्यास उद्योगको सवालमा चाहिँ के भएको छ भने अहिले नेपाल गुणस्तरले एनएस चाहिँ एलपी या या ग्यास उद्योगको पनि एनएस एउटा जारी गरेर छ सुरक्षासँग सम्बन्धित धेरै पहिला यहाँले याद गर्नुभयो होला नि एलपी ग्यासको सिलिन्डरमा क्याप लागेको हुन्थेन अहिले हेर्नुहोस् कम्पलसरी एउटा डोरी लगाएको क्याप सेफ्टी क्याप लागेको यो चाहिँ चेन्ज महसुस गर्नुभएको छ नि पहिला त्यो चिज सम्भावना कस्तो छ भन्दा नि अन्तर्राष्ट्रिय बजार चाहिँ यसरी नै बढिरह्यो भने ठुलो चुनौतीको विषय छ हामी सबैलाई मुलुकलाई यो एनओसी मात्रै र कम्पनीको मात्रै कुरो होइन देशलाई नै उपभोक्ता समग्र सबैलाई यो हाम्रो चाहिँ यो जुन चाहिँ जुन देशमा तेलको उत्पादन छैन विदेशबाट किन्ने हरेक कम्पनीहरूलाई गाह्रो छ हरेक अब यो त अन्तर्राष्ट्रिय परिस्थिति हामी चाहिँ अन्तर्राष्ट्रिय लेभलमा गएर त्यो भन्न सक्ने पनि छ अहिलेको ट्रेन्ड हेर्दा के देखिया छ भने मैले बढिरहने ट्रेन्ड देखिया छु हेर्नुहोस् है अब स्पेकुलेसन के छ भने अहिले चाहिँ असी पचासीदेखि नब्बे डलरमा छ भने यो चाहिँ झन् हन्ड्रेड डलर पुग्ने हन्ड्रेड ट्वेन्टी डलर पुग्ने पनि पुग भनिरहेको पुग छ भने चाहिँ यस्तो खालको स्थितिमा चाहिँ हामी मूल्य समाधान गरिरहनु पनि हामीले अप्ठ्यारो पर्ने भोलिका दिनमा मुलुकले पनि सोच्नुपर्ने र पेट्रोलियम पदार्थको खपत पनि हामीले घटाउनु पऱ्यो नि त अनावश्यक मुभमेन्टहरू गर्नु भएन होइन हामीले कन्जर्भेसन कसरी गर्ने डिजेलको खपत पेट्रोलको खपत अब एलपी ग्यास त चाहिँ जति चाहिन्छ हामीले चाहियो तर पेट्रोलको अनावश्यक मुभमेन्ट पनि हामीले घटाउनु घटाउने हो कि कटौती गर्ने हो कि विकल्प के छ इलेक्ट्रिक भेहिकलको लागि हामी पनि तयार छौँ नेपाल अहिले पनि कति लगानी गर्नुपऱ्यो इलेक्ट्रिक विकल्पमा हाम्रै मुलुकमा उत्पादन भएको बिजुलीलाई बढावा दिने र पेट्रोल पदार्थको डिपेन्डेन्सी घटाउनलाई राज्यले एउटा नीति बनायो भने हामी त्यसमा समाहित हुन तयार छ सुन्छ तपाईँहरू के विद्यार्थी आन्दोलन रोकिन्छ कि तपाईँहरू हाम्रो राज्यका विभिन्न विकल्पहरू त हुन्छन् नै जस्तो इलेक्ट्रिक भेहिकल प्रयोग गर्ने कुरा अरू वैकल्पिक उपाय अप्नाउने कुरा त हुन्छ तर अहिले बढेको जुन अस्वाभाविक वृद्धि छ उहाँले नै भन्नुभयो भर्खरै सरकारले पनि आयल निगमलाई सहयोग गरिरहेको छ उहाँहरूले करलाई पनि यति धेरै चर्को रूपमा बढाउनु भएको छ र निरन्तर घाटामा हुनुहुन्छ तर यो घाटा निरन्तर देखाएर मूल्य वृद्धि गराइराख्ने कुरा कुनै पनि हालतमा मान्य हुँदैन पछिल्लो समय समयबाट आएको मूल्यवृद्धि फिर्तासहित पछिल्लो समय चाहिँ अब घटाउने क्रममा चाहिँ निरन्तर अगाडि बढोस् भन्ने कुराको शुभेच्छा छ यो पछिल्लो समय घटाएको त सरले आज यहीँबाट उद्घोष गरिदिनु भए पनि हुन्छ होइन भने भोलिदेखि बाहिर गएर फेस गर्नुपर्ने तेल पैसा दिनुहोस् हामी सिद्धिमा दिए भयो

हामी पनि चाहिँ मूल्य घट्यो भने घटाउन तयार छौँ त्यस्तो भएको छैन कुनै व्यवस्थापकीय कमजोरी छैन हामीले सबै मूल्यहरू सार्वजनिक गरेका छौँ होइन हामीलाई परेको लागत कति छ हाम्रो खर्चहरू के कति छ अहिले कति घाटा कति छ त्यो सबै सार्वजनिक गरेका छौँ हामीले कुनै पनि कुरा लुकाएको छैन यही भित्र यही फिगर भित्रै मध्येबाटै के समाधान मूल्य वृद्धि त हामीले चाहिँ अब आउने अर्को मूल्य कस कति आउँछ के आउँछ घटेर आयो भने हामी घटाउँछौँ कति घट्छ हामीले घाटै छ फेरि अझै तेह्र रुपियाँ घटेर आउनु पर्यो नि त हामीले त्यो घटाउनलाई चाहिँ अहिले पनि तेह्र रुपियाँ घाटा छ यो खालको परिस्थिति जुन खालको अन्तर्राष्ट्रिय लेभलमा देखिन्छ अवस्था छैन गठबन्धन सरकारको सबभन्दा ठुलो उपहार चाहिँ एकपछि अर्को यातायातमा दुधमा पेट्रोलमा बढाएको बढाइ गर्ने जनतालाई बढाबढाइ गर्ने अब अब त्यो त त्यसो यो गठबन्धन सरकारको सबभन्दा एकजना मन्त्रीले पनि भने तपाईँले यस्तो गलत उपहार नदिनुहोस् हामीलाई चुनाव आउँदैछ जनताले त्यही कारणले तपाईँहरूले उल्टो मत हाल्छन् भन्ने अवस्था छ उहाँहरूले जुन जुन अब अहिले त के हो भने यदि सरकारले जनताको आवाज सुन्ने हो भने मूल्यवृद्धि तेलको मूल्यवृद्धि घटाउनुपर्छ फिर्ता लिनु पर्छ भन्ने चाहिँ हाम्रो कुरा छ थ्याङ्क यू सो मच तिनै धन्यवाद धेरै धेरै धन्यवाद नमस्कार